युक्रेन बीच युद्ध जारी छ। गत फागुन 12 बाट युक्रेन माथि रुसको हमला सुरु भएको हो। युद्ध सुरु भएको 13औं दिनमा आइपुग्दा पनि अवस्था उस्तै छ। यस बीचमा वार्ताका लागि 3 पटकसम्म प्रयास पनि भयो, तर ती वार्ता खासै सार्थक बन्न सकेनन्। वार्ता कुनै निष्कर्षमा पुग्नै सकेनन्। रुसी सैनिकले युक्रेनको राजधानी कीव घेराउ गरेको छ। कीवका धेरै ठाउँमा बम विस्फोट भएका छन् भने जनजीवन कष्टकर बनेको छ। रुसको बमबारीबाट त्यहाँका धेरै घर ध्वस्त भएका छन्। रुसी सेनाले युक्रेनको उत्तर पूर्वी सुमी र कोनोटोभ शहरहरू घेरेको छ। गत शुक्रबार मात्रै रुसी सैनिकहरूले युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्र कब्जामा लिए। रुसले प्रहार गरेको एउटा बम विस्फोट हुँदा युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा आगलागी नै हुन पुग्यो। दुई देश बीचको चर्किदो युद्धले दिन प्रतिदिन थप विकराल अवस्था सृजना हुँदै गएको छ। रुसको आक्रमणबाट अलिकति पनि विचलित नभई युक्रेनी नागरिक हतियार सहित युद्ध मैदानमा उत्रिएका छन्। युक्रेनी जनतासँगै राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की पनि स्वयं युद्ध मैदानमा हुमिएका छन्। केही दिन अगाडि मात्रै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो रक्षामा आक्रमण गर्न आह्वान गर्दै भावनात्मक भिडियो सन्देश जारी गरेका थिए। उनले यसका लागि जनतालाई तयार रहन आग्रह पनि गरेका थिए। रुससँग युद्ध लडिरहेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुस विरुद्धको युद्धमा पछि नहट्ने अडान लिएका छन्। सैन्य हतियारमा को शक्तिशाली युक्रेन कि रुस सैनिक 9 लाख, लडाकु गाडी 15,857, लडाकु विमान 1,391, रिजर्भ सैनिक 20 लाख, हेलिकप्टर 948, पनडुब्बी 49। युक्रेन सैनिक 1,96,000, लडाकु गाडी 3,309, लडाकु विमान 132, रिजर्भ सैनिक 9 लाख, हेलिकप्टर 55, पनडुब्बी 0। शक्ति स्रोत र सामर्थ्यका दृष्टिले रुस युक्रेन भन्दा निकै शक्तिशाली देश हो। एसएस मिलिटरी ब्यालेन्स 2022 को तथ्याङ्कमा युक्रेनसँग 1,96,000 सैनिक छन् भने रुससँग 9 लाख सैनिक छन्। यसरी सरसर्ती हेर्दा रुससँग युक्रेनसँग भन्दा 7 गुणा बढी सैनिक छन्। अर्कोतर्फ रुससँग 20 लाख सैनिक तालिम लिएकाहरू तयारी अवस्थामा राखिएका छन्। युक्रेनसँग 9 लाख त्यस्ता तालिम प्राप्तहरू छन्। रुससँग लडाकु गाडी युक्रेनको भन्दा 5 गुणा बढी छन्। लडाकु विमान र हेलिकप्टर पनि युक्रेनको तुलनामा रुससँग ठूलो संख्यामा रहेका छन्। युक्रेनसँग 132 लडाकु विमान छन् भने 1391 लडाकु विमान रहेका छन्। एसएस मिलिटरी ब्यालेन्स 2022 का अनुसार युक्रेनले भन्दा रुसले 10 गुणा बढी सैन्य खर्च गरेको तथ्याङ्क छ। सैन्य शक्तिका दृष्टिले रुस विश्वको दोस्रो स्थानमा पर्छ, युक्रेन 22औं स्थानमा पर्छ। दुई देश बीचको विवाद थप चर्किँदै गएपछि विभिन्न मुलुकबाट युक्रेनमाथि सैन्य सहयोग पनि प्राप्त भइरहेको छ। युक्रेन र वरपर रुसी सेनाको संख्या 1 लाखदेखि 1,90,000 को बीचमा हुन सक्ने अनुमान गरिएको छ। केही दिन अगाडि अमेरिकाले रुसले युक्रेन र वरपर 1,69,000 देखि 1,90,000 सैनिक तैनात गरेको बताइएको थियो। अर्कातर्फ युक्रेनका रक्षा मन्त्रीले यो संख्या 1,49,000 भनेका थिए। रुसले यी सबै विषयमा स्पष्ट रूपमा केही बताएको छैन। युक्रेनलाई नेटोको साथ युक्रेनको सेना रुसको तुलनामा निकै सानो छ, तर उसले नर्थ एटलान्टिक सैन्य संगठन नेटोबाट सहयोग पाइरहेको छ। अमेरिकाले युक्रेन भित्रै त कुनै सेना पठाएको छैन, तर नजिकै पोल्यान्ड र रोमानियामा नेटो सेनालाई बलियो बनाउन थप 3,000 सेना पठाएको छ र अन्य 8,500 सेनालाई अलर्टमा राखेको छ। साथै अमेरिकाले जेभलिन एन्टी ट्याङ्क मिसाइल र स्टिङ्गर एन्टी एयरक्राफ्ट मिसाइल सहित 20 करोड डलर बराबरको हतियार पनि पठाएको छ। यसैगरी बेलायतले पनि युक्रेनलाई छोटो दूरीका 2,000 वटा ट्याङ्क प्रतिरोधी मिसाइल पठाएको छ। 350 भन्दा बढी सेना पोल्यान्डमा पठाएको छ र इस्टोनियामा थप 900 सेना पठाएर आफ्नो सैन्य क्षमता दोब्बर बनाएको छ। साथै उसले आक्रमणको अवस्थामा युक्रेनमा हुने मानवीय संकटमा सहयोग गर्न सकोस् भनेर आफ्ना 1,000 सैनिकलाई अलर्टमा राखेको छ।